यो हल्लै हल्लाको देश हो कानमा इयरफोन लगाउनुपर्ने बैराहरू जहाँ संगीत प्रतियोगिताका जर्ज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन् काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गीन थमाइन्छ जहाँ अट्टालिकाहरूका ढोका अगाडि डोकाको डोका र खर्पनका खर्पन, खर्पन ट्रकका आत्मा ट्रक आत्माका मण्डी सजाइन्छ स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन् जहाँ जुनसुकै बेविचारीको पनि इज्जतको वास इन कहिल्यै बिग्रन्न जहाँ जतिसुकै पाप गरेको उयरक्रको पनि अनुहारको टेरलिनको छाला कहिल्यै खुम्चिन्न जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालका संसारहरूले भरिन्छ जहाँ बागमती र विष्णुमतीका साटोमा अब बियर र हुस्की बन्दछन् र जहाँ जब पशुपति र स्वयम्भुनाथका मन्दिरको उपयोग तिनका प्रसाद खानमा कम र तिनका पछाडिका वनहरूमा आडम र इबको वर्जित फल खानमा वर्ता गरिन्छ जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्रै बनाउँछ र जहाँका स्वतन्त्र आमाहरूले छोरा होइन लाउरे मात्रै जन्माउँछन् जहाँ ऋण तिर्नका लागि महाकविले मर्नु पर्दछ जहाँ स्वदेशको पीरले बहुलाएको कविले विदेशी अस्पतालको शरण पर्नु पर्दछ र जहाँ सरस्वतीकी एक्लै छोरीले बिना उपचार वैंशमै कुजिएर जीवन बिताउनु पर्दछ जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई देन सम्झाउँछ जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई देन सम्झाउँछ र विदाको बेलामा ऊसित उस उसको विदेशी क्यामेराको देन माग्दछ जहाँ तन्नेरीहरू किला काँगा र नालापानीको गीत गाउँदै अब कवास खेल्छन् टाई र कोटको कलरमा खुकुरी फिरेर यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुट्टु चिरेर कि ए मेरो देशवासीहरू हो ए मेरो देशका राष्ट्र कविहरू हो ए मेरो देशका सम्माननीय नेताहरू हो भन्न मन लाग्छ भने भन मलाई स्वदेश निन्दक वा घृणाचित्तक तर यो देश तिम्रो जत्तिकै मेरो पनि हो अंश बण्डा गर्ने हो भने पनि यो देशका एक करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ यो भन्न कि यो हल्लै हल्लाको देश हो खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरहरूका जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ त्यसैले यो हल्लै हल्लाको देश हो यो हल्लै हल्लामाथि उभिएको देश हो यो हल्लै हल्लामाथि उठेको देश हो